उबेला माजानी नौ जानी नौ भागौ भन्थे आफैले मानी नौ मैलो रिवन ए तिम्रो मेरो दुबैको हे सानो बिग्रियो जीवन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मिडिया प्रणालीको यो स्टुडियोमा आज एकजना बहिनी आफ्नो प्रतिभा राख्नका लागि आउनुभएको छ। उहाँको नाम हो कविता साउन्द। उहाँ कमलजार नगरपालिका वडा नम्बर 4 स्थायी निवासी हुनुहुन्छ र उहाँ गायनमा पनि अभिरुचि राख्नुहुन्छ, केही विभिन्न एक्टिङ गर्नुहुन्छ, जसो कि अब यो कलाकारितातिर फिल्मी सेक्टरतिर अथवा नाट्य सेक्टरतिर पनि उहाँको अभिरुचि रहेछ र उहाँको त्यो प्रतिभालाई आज तपाईँको माझमा कमल बजार मिडियाको युट्युब च्यानल कमल बजार मिडिया केबिएम टिभी अनलाइन र कमल बजार दैनिक .com मार्फत देखाउन गइरहेका छौँ। बहिनी, तिमीलाई हार्दिक स्वागत छ कमल बजार मिडियाको यो स्टुडियोमा। हजुर, थ्याङ्क यू हजुरलाई। आराम हुनुहुन्छ? हजुर, म एकदमै आरामै छु। आज सँगैले तपाईँसँग भेट भएको छ र हाम्रो स्टुडियोमा तपाईँसँग सानो कुराकानी गर्दै तपाईँका प्रतिभा राखौँ भन्ने लागेर हामीले कुराकानी जोडेका छौँ। सुरुवातमा एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई। तिमलाई सन्चो छैन भन्ने खबर पाएँ मैले, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन। दिलको बदला दिल दिए, दिलको बदला दिल दिए, चोटको बदला चोटै दिन्छु, दिलको बदला दिल दिए, चोटको बदला चोटै दिन्छु, तिमीले मलाई किन छोड्नु, म नै तिमीलाई छोडिदिन्छु, दिलको बदला दिल दिए, दिलको बदला दिल दिए। हजुर, यो निकै मिठो गीत तपाईँले गाएर सुनाइराख्दाखेरि नि सुन्नु सुन्नु लागिराखेको थियो। फेरि गीत कहिलेदेखि गाउनु थाल्नु भएको नि? मैले हजुर भइसक्यो, अहिले म 5 क्लासमा पढ्थेँ, 5 भनेपछि अहिले चाहिँ 12 पढ्दैछु। कति वर्ष भयो त्यहाँ? तपाईँ पनि 6-7 वर्ष भइसक्यो गीत गाउनु थाल्नु भएको। अनि यहाँलाई मनपर्ने गीतहरू कस्तो कस्तो गीतहरू मनपर्छ प्रायः? मलाई मनपर्ने भनेको आधुनिक नै हो, सुनिराख्छु अझै पनि, तर आजभोलि चाहिँ अलिक पढाइतिर गएको कारणले अलिक सुन्दै अलिअलि त्यति धेरै त सुनिँदैन, नयाँ आएको गीतहरू सुन्न पाएको छैन। गायनमा यहाँको विशेष अभिरुचि छ होइन? अब नेपाली आधुनिक गीतहरूलाई चाहिँ विशेष तया सुन्नुहुन्छ र गाउनु पनि हुन्छ। एउटा गीत फेरि पनि गाएर सुनाइदिनका लागि म तपाईँलाई आग्रह गर्छु। अन्त मायालाको भए नलुकाउ भो तिमीले, हो अन्त मायालाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल भो उसको नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले, तिमी र म बन्न सक्छु बरु असल साथी। थ्याङ्क यू हजुरहरूलाई। कस्तो लाग्यो? एकदम होइन, लाइक कमेन्ट अनि सेयर गरेर चाहिँ साथ दिनुहोला र युट्युब च्यानलमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला।